आदरणीय दर्शकहरुलाई जनता जान्न चाहन्छन्। कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक र भ्रष्टाचारको विषयमा विशेष कुराकानी गर्दै छौं। व्हाइट बडी खरिद प्रकरणमा लेखा समितिले उपसमिति गठन गरेर उपसमितिको प्रतिवेदन बाहिर आइसकेको छ। अब साच्चै त्यो प्रतिवेदन लेखा समितिले भोलि सर्वसम्मत रूपमा पारित गर्ला त, दोषीहरू जेल जालन् त, सरकारले कारवाही गर्ला त, अख्तियार साच्चीका क्रियाशील होला त। हाम्रो देशमा भ्रष्टाचार रोक्नको लागि यतिखेर चौतर्फी दबाब छ र भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भनेर जनमत पनि ह्वात्तै बढेको छ। यो अवस्थामा वाइर बढी जहाज खरिद प्रकरणमा को को जेल जालन् त? बालवाला मन्त्री, पूर्व मन्त्रीहरू साच्चीकै जेल जालन् त? महाप्रबन्धक सुब्रत चन्द्रशेखरलाई अब सरकारले के गर्ला? अझै पनि हटाएको छैन, उहाँ नेपाल वायुसेना निगममा बसेर काम गरिरहनु भएको छ। अनि मन्त्रीहरूले साँच्चीकै भन्यो नि कडा टिप्पणी दिन थालेका छन् र आज सरकारको प्रवक्ताको प्रतिक्रिया बाहिर आइसकेको छ र यो प्रतिवेदनप्रति असन्तुष्टि उहाँले व्यक्त गरिसक्नु भएको छ। र नेपाल सरकारले पनि उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ साँच्चीकै भ्रष्टाचार भएको हो कि होइन भनेर। गोविन्द प्रसाद पराजुलीलाई उहाँले प्रधानमन्त्री अथवा सरकारले जिम्मेवारी दिएको छ छानबिन गर्नको लागि। साँच्चै कि हाम्रो देशमा किन यस्तो हुन्छ? हामी कहाँ एउटा समितिले बनाएको रिपोर्ट सरकारले किन अस्वीकार गर्दैछ? किन सरकारलाई विश्वास छैन? संसदीय समिति भनेको मिनी संसद हो। आज हाम्रो देशमा फेरि पनि सरकारले किन अर्को उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ रेशम चौधरी ले आज शपथ ग्रहण गर्नुभएको छ सिंहदरबारमा पुगेर। उहाँलाई दिल्ली बजारबाट जसरी आज तामझामका साथ सिंहदरबार पुर्याइयो र शपथ ग्रहण गराइएको छ, रेशम चौधरीको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्न सक्छौँ। तर हामी आज विशेषतः व्हाइट बडी खरिद प्रकरण, यसका पाटाहरू र दोषी को को र कसरी जेल चलाउन सक्छन्, अथवा सरकारले अथवा लेखा समितिले के गर्नुपर्छ, अख्तियारले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा तिनजना जानकारहरू हुनुहुन्छ, मधेस प्रेस पोलिटिकल पार्टीबाट, सङ्घीय समुदाय फोरम नेपालबाट प्रदीप यादव हुनुहुन्छ, उहाँ लेखा समितिबाट गठित उपसमितिको सदस्य भएर उहाँले काम गर्नुभएको छ। प्रदीप यादवजी, नेपाल कम्युनिस्ट पार्टीको नेता अमरलाल मोदी हुनुहुन्छ, उहाँ लेखा समितिको सदस्य हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ तेजलाल चौधरी, यहाँहरू तिनैजनालाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामी विषयवस्तुमा जान्छौँ। तपाईँले प्रतिवेदन बाहिर ल्याउनु भयो, लेखा समितिलाई बुझाउनु भयो, अब के गर्ला लेखा समितिले? लेखा समिति अनुमोदन गर्छ। कसरी गर्छ? त्यो सङ्केत त देखिएको छैन नि प्रदीपजी। सङ्केत भोलि तपाईँले थाहा नै भइहाल्छ, भोलि 11 बजे लेखा समितिको बैठक छ, पूर्ण बैठक छ, त्यो बैठकले अनुमोदन गर्छ। किन गर्छ भने देशको भ्रष्टाचारलाई निम्न गर्नु छ, हामीले देशको भ्रष्टाचारलाई जिरोमा पार्नु छ हामीले। त्यसैले भ्रष्टाचारको चिज पनि रोक्छ भने जो रोक्छ त्यो जल्छ, त्यसैले लेखा समितिले प्रधानमन्त्रीजीले नपढिकन नसम्झिकन जुन प्रति व्यक्त गर्नुभएछ सारासत गल्त गर्नुभएको थियो। पहिला उहाँले निश्चित रूपमा गल्ती गर्नुभएछ। किन गल्ती गर्नुभएछ भने पहिला प्रतिवेदन पढ्नु पर्थ्यो, उहाँले टिभीमा बोलेको भरमा कि मिडियाले बोलेको भरमा उहाँले ठ्याक्कै चाहिँ बाहिर प्याचै बोलिदिने, र देशको अभिभावक हो उहाँ, देशको एउटा गार्जियन हो उहाँ, हामी सबैको अभिभावक हो उहाँ। अभिभावकको काम के हो? पहिला हेर्ने, पहिले बुझ्ने अनि बोल्ने, सरासर उहाँले चाहिँ नबुझिकन बोलिदिनु भएछ। किन यो त अभिभावकको काम थियो पहिला नै पर्दाफास गर्ने, यस्तो ठुलो भ्रष्टाचार भएछ हामी कुनै हतार गरेको छैन। उपसमितिले 15 दिन लगाएर दिनो रात खटेर जुन जायज प्रतिवेदन छ त्यो हामीले सार्वजनिक गरेको छौँ र यहाँ नेपाली जनतालाई देखाएको छु, मिडियाको सामने देखाएको छु, र यो पर्दाफास हामीभन्दा अगाडि मिडियाले गरेको छ। मिडियाले आँखा नखोलेको भए आज देशको जनताले यस्तो ठुलो भ्रष्टाचार भएको छ जान्दैन थियो। त्यसैले मिडियाले आँखा खोल्यो र हाम्रो आँखाको उपट्टि खोल्यो र हामी अगाडि बढे र 15 दिन लगाएर दिनरात लगाएर हामी प्रतिवेदन तयार गरे रविन्द्र अधिकारीजीले आफै स्वीकार गरिसक्नु भएछ कि म दोषी हुँ। किनभने उहाँले उपसमितिमा बोलाउँदा उहाँले प्रश्न भन्नुभएको थियो,
हामी सोधे कि महालेखा परीक्षकको 55 वार्षिक प्रतिवेदनमा स्पष्ट रूपमा लेखेको छ कि यो प्रक्रिया नै गलत भएको छ, यो खरिद प्रक्रिया नै त्रुटि छ, तपाईँ किन पैसा पठाउनु भयो? उहाँले भन्नुभयो कि म महालेखा परीक्षकसित सोधेर पठाएछु, तर महालेखा परीक्षकलाई बोलाउँदा महालेखा परीक्षकले स्पष्ट गर्नुभयो मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ, र उहाँको लिखित प्रतिवेदन पनि छ र भोइस रेकर्ड पनि छ महालेखा परीक्षकको। अब को झुटो निश्चित रूपमा मन्त्री झुट बोल्नु, यसबारे हामी केही सबै कुरा गर्छौँ। अमरलाल मोदीजी, तपाईँ सत्तारूढ दलको नेता, हजुर, रविन्द्र अधिकारीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनु भएको छ। अहिले सर्वप्रथम त तपाईँहरूले प्रतिवेदनको बारेमा जुन तरिकाले छलफल गरिराख्दाखेरि चाहिँ लेखा समितिले चाहिँ हामी छलफल बहस गऱ्यौँ, छलफल बहस गर्दै जाँदा तपाईँलाई चाहिँ उपसमिति बनाउने स्थितिमा बन्यौँ। उपसमितिले पनि केही कुराहरू चाहिँ आफूले देखेको कुराहरू चाहिँ उहाँहरूले प्रतिवेदन अहिले चाहिँ फुल समितिमा छलफलको लागि चाहिँ प्रस्ताव गरेको छ। फुल समितिमा भोलिदेखि त्यसको बारेमा छलफल हुन्छ, त्यसपछि छलफल हुन्छ, सबैलाई थाहा छ, निर्णय के हुन्छ जनता जान्न चाहन्छ। अमरलाल मोदीजी सुन्नु न ऋषिजी, कुरा चाहिँ तपाईँलाई फ्याट्टै कुनै त्यस्तो निकाय होइन लेखा समिति, किन होइन सुन्नु न मेरो कुरा, होइन भ्रष्टाचारी तपाईँलाई भन्ने अधिकार हामीले त्यसको छानबिनको दायरामा ल्याएर रिपोर्ट दिइसकेपछि त्यसको बारेमा चाहिँ हामीले अध्ययन गर्दैछौँ। अध्ययन गर्दाखेरि रविन्द्र अधिकारी मात्र होइन, धेरै मान्छेहरूको बारेमा चर्चा परिचर्चा भएको छ, धेरै मान्छेहरूलाई पूर्व मन्त्री होइन, त्यसो तपाईँले धेरै चर्चा परिचर्चाको बारेमा हामी छलफल गर्दै जाँदा भोलिको छलफल समितिबाट समितिबाट भोलिको फुल समितिबाट छलफल फेरि तपाईँले म जतिको भ्रष्टाचारीहरूको विरुद्धमा बोल्ने मान्छे त कमै होला, उहाँको कुन तरिकाले भन्नुभयो दोस्रो कुरा हो, मैले जब मन्त्रीजीको पालामा 16 करोड रुपियाँ निकासा हुन्छ, अन्तिम किस्त निकासा हुन्छ, र मन्त्रीजी कहाँ पैसा पठाउनुहुन्छ, एकचोटि चेक जाँच नगर्ने सिधै पैसा पठाइदिने के को लोभ थियो? अर्को कुरा तपाईँले त्यही कुरामा जोड्न क्या खोजिराखेको छ भने लेखा समितिको फुल समितिको बैठक हुँदैछ भोलि, हाम्रो छलफल र बहसहरू हुन्छ, छलफल र बहसमा हामीले बारेमा रविन्द्र अधिकारीको कुरा किन सबै मान्छेहरू जेल हाल्ने हामी होइन, सिफारिस गर्ने हो, तपाईँ तपाईँ जतिको पत्रकार साथीले तपाईँ जतिको जानेको मान्छेले हामी जेल हाल्ने हो, हामी त सिफारिस गर्छौँ हो, तपाईँ त्यतातिर जानुहोस्। हामी लेखा समितिले तपाईँले सुन्नुहोस् फेरि एउटा तपाईँको टेलिभिजन तपाईँ जतिको मान्छेलाई एउटा कुरा के भन्दैछु भने दोषी देखिएका र त्यहाँदेखिको भ्रष्टाचार ठरिएका त्यहाँ देखेका समस्याहरू जो तरिकाले हामी छलफल अगाडि बढाइराखेका छौँ भोलिदेखि सुन्नुहोस् दोषीलाई सबभन्दा भ्रष्टाचारको कारवाही गर्नुपर्छ भने हामी बोलिराखेका छौँ। पात्र कसरी चाहिँ को तरिकाले के व्याख्या गर्छ हामी जान्दैनौँ। भोलि हाम्रो छलफलमा सुरुवात भइसकेपछि त्यसको सुन्नु न, सुभाष चन्द्र नेमाले तपाईँलाई बोलाएर भन्नुभयो मलाई कुनै किसिमको छलफल भएको छैन, कसले भने हामी छलफल जान्छौँ, छलफलमा हुन्छ, हाम्रो पात्र नेताहरूसँग कोहीसँग भेट हुन्छ, हाम्रो पार्टीको बारेमा हाम्रो दलका नेताले बोलाउँछ, हाम्रो पार्टीका साथीहरूलाई पार्टीका नेताहरूलाई छैन नै, हाम्रो पार्टीका नेता हैन हैन, तपाई ठुलो भ्रम, हाम्रो पार्टीका नेताहरू कति छ ठुलो भ्रममा हुन्छ, तसर्त एउटा कुरा हैन, खिचेको फोटोमा देखाइदिनु, हामी त बस्न सक्छौँ नि हाम्रो नेताहरूसँग हैन, को बारेमा के तर त्यही विषयमा हुन सक्छ, त्यही विषयमा हुन सक्छ, त्यो विषयमा होइन, तसर्थ हामी हाम्रो नेतासँग कतिखेर दलको नेताले बोलाउँछ, कतिखेर उपनेताले बोलाउँछ, कति पार्टीको कार्यकर्ताले बोलाउँछ, कति नेताले बोलाउँछ, त्यस्तातिर नजाउँ। हाम्रो कुरा किन भ्रष्टाचारीबाट मुक्त हुँदैनन्, यदि चाहिँ भ्रष्टाचार देखेको छ भने हामी ठहर गरिसकेपछि हामी सम्बन्धित निकायमा चाहिँ प्रस्ताव गर्छौँ, अख्तियार दुरुपयोग अनुसन्धान सरकारलाई, कि यदि साँच्चैको यो देशमा भ्रष्टाचार यसलाई दोषी उन्मुक्ति पाउनु हुँदैन, निर्दोष व्यक्ति फस्नु हुँदैन भन्ने हाम्रो। खोजिला चौधरीजी, तपाईँ उपसमिति बसेर काम गर्नुभयो, रिपोर्ट पनि आइसकेको छ, आइसकेको छ, तपाईँले दोषीहरूको नाम पनि किटान गर्नुभएको छ, मन्त्रीदेखि पूर्व मन्त्रीदेखि पूर्व सचिवदेखि वर्तमान सचिवदेखि महाप्रबन्धकसम्म सबैको नाममा बाहिर आइसकेको छ, त
तपाईँले अच्चाको भरमा गर्नुभयो, गलत गर्नुभयो अरे, पूर्वाग्री भयो अरे रिपोर्ट, सरकारको दृष्टिकोण आइसक्यो। अब जुन यो प्रतिवेदन उपसमितिले पेश गरेको छ त्योभन्दा अगाडि चर्चा र परिचर्चा तपाईँहरूकै पत पत्रिकाले पत्रकार साथीहरूले व्यापक रूपमा यति चर्चा र परिचर्चा भएको छ कि प्रत्येक वाल वालमा थाहा भइसक्यो कि व्हाइट बडीमा व्यापक भ्रष्टाचार भएको छ भनेर सबलाई थाहा छ। भइसक्यो, 3 करोड जनतालाई थाहा भइसक्यो। अब कसरी भयो होइन, उपसमितिले प्रश रूपमा किटान गरेर पठाएको छ, त्यसमा दिन रात मेहनत गरेर पठाएको छ, मान्छेहरूको नाम किटेर पठाएको छ होइन, त्यसमा के भएको छ सबै अन्धाभुँडी त्यो उपसमितिले दिएको छ, भोलि त्यसको विषयमा छलफल हुन्छ, हामीलाई विश्वास छ साँच्चै यो सरकारले होइन शून्यतामा अनुशासनलाई भ्रष्टाचारलाई होइन करप्सनलाई ल्याउने हो भने कारवाही हुनुपर्छ। प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भनेको छ, त्यस कारणले हामीलाई विश्वास छ हामीले सिफारिस गरेको अथवा लेखा समिति जुन छलफल हुन्छ त्यसलाई पास भएको कुरालाई प्रधानमन्त्री लगायत अख्तियारले व्यापक रूपमा यो देशलाई भ्रष्टाचारलाई अन्त गर्ने भन्ने हामीलाई विश्वास छ। काङ्ग्रेसका नेताहरू पनि परे नि भ्रष्टाचारमा त, चाहे काङ्ग्रेसको नेता परोस्, काङ्ग्रेसको कार्यकर्ता परोस्, काङ्ग्रेसको साथीहरू कर्मचारी परोस्, हुन्छ नि कोही नजिकको काङ्ग्रेसको, त्यो सरकारको विषय भएन। जितेन्द्र देव परोस मैले अघि नै भनिस, मेरै होइन, मेरै होइन, सप्तरी जिल्लाको परोस, जुनसुकै जिल्लाको परोस, नेता परोस, कार्यकर्ता परोस, साँच्चैकै भ्रष्टाचार भएको छ भन्ने होइन, नाम आइसकेका छ प्रतिवेदनमा, आइसकेका छ त, अब त्यो कारवाहीको लागि कारवाही अगाडि बढाउनु पर्छ। भोलि हाम्रो बैठक छ, त्यसबाट फुल कमिटीले पास गरिसकेपछि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। जाने कुराहरू सरकारले पनि कम्तीमा तत्कालै केही कुराहरू, जस्तै महाप्रबन्धक छ तत्काल सस्पेन्स गर्नुपर्ने हो, तर अहिले हो नेपाल वायु सेना निगममा हुनुहुन्छ, मैले भर्खरै फोन गरेको थिएँ सरकारलाई, हामी के आग्रह गर्न चाहन्छौँ हो, उहाँले भोलि छुट्ला, उहाँले आफ्नो तथ्य पेस गर्ला, त्यो अर्कै कुरा हो होइन, तर अहिले जुन लेखा उपसमितिले पेस गरेको फुल समितिमा कारवाहीको जुन अगाडि बढाएको छ, जुन भ्रष्टाचार छ, के चिजमा भ्रष्टाचार छैन, कहाँ भ्रष्टाचार छैन, व्हाइट बोर्डमा हरेक अन्द्रा एउटा त्यो के अरे सिटमा भ्रष्टाचार भएको छ, सिटमा, अरू कुरा छोड्नु, सिटमा भ्रष्टाचार भएको छ त अरू कुरा के कुरा गर्ने, सिटसम्म भ्रष्टाचार हुने। प्रदीपजी तपाईँले रिपोर्ट दिनुभयो, तर सरकारले उच्च स्तरीय जाँच आयोग गठन गरिसक्यो छानबिन गर्नको लागि, वास्तविकता पत्ता लगाउनको लागि। सरकारले जे जे काम गर्नुहुन्छ गरोस्, हामीले मतलब छैन, सरकारमा हामीले कुनै हस्तक्षेप पनि छैन, तर हामीले जुन प्रतिवेदन बुझाएको छु त्यो तथ्य सत्य, रातो दिन मेहनत गरेर हामी बुझाएको प्रतिवेदन छ। भोलि सार्वजनिक लेखा समितिका फुल बडी बस्दैछ, फुल बडीले पास गर्छ, त्यसपछि जो जो पढ्नेछ त्यो नागिन्छ, निश्चित रूपमा त्यसपछि सरकारको दबाब पुग्छ, अख्तियारलाई दबाब पुग्छ, र अख्तियारलाई सरकारले आफ्नो काम लेखा समितिले भनेको कुरा सरकारले मान्नुपर्छ, किन मान्नु पर्दैन, किन मान्नु पर्दैन, मिनी पार्लियामेन्ट हो, मिनी पार्लियामेन्ट जुन प्रक्रियाबाट किन मान्दैन, मान्दैन भने भ्रष्टाचारले प्रशस्त हुन्छ नेपाली जनताको बिचमा मानेर भने यो सरकारले होइन, हामीले जुन प्रतिवेदन दिएको छ अथवा भोलि जुन पास हुन्छ फुल कोरमले, सरकारले भने सरकारलाई हामी प्रश्न बुझ्छौँ कि यहाँ भ्रष्टाचारी गर्नेलाई प्रोत्साहन दिएको छ, खालि भाषणमा मात्रै कुरा हुने हो, व्यवहारमा उतार्न सकेका छैन भन्ने कुरा हामी पत्ता लगाउँछ। प्रदीपजी र अमरलाल मोदीजी दुवैजना एकदम सिरियसली आज तपाईँहरूले जनतालाई छ नि साक्षी राखेर भन्नुपर्छ, साँच्चीकै भ्रष्टाचार भएको तपाईँहरूले प्रतिवेदन तयार पार्नु भयो निश्चित रूपमा, 4 अर्ब 37 करोड होइन, 35 करोड, 4 अर्ब 35 करोड, 56 लाख, 56 लाख, कहाँ कहाँ कसरी भ्रष्टाचार भएको रहेछ बताउनुहोस् त, 4 अर्ब 35 करोड कति लाख, 56 लाख, 56 लाख, कहाँ कहाँ कसरी भ्रष्टाचार भएको ठ्याक्क भन्नुहोस्। अब यसमा के छ भने सुरुदेखि नै ठुलो प्रपञ्च रचिएको छ, ठुलोदेखि नै मास्टर म आज खोलिदिइरहेको छु, ठुलो प्रपञ्च र के छ र ठुलो ठुलो चाहिँ ग्रान्ड डिजाइनमा
मास्टर प्लान बनाएर नै यो भ्रष्टाचार भएको छ। कसले बनाएर छ मास्टर प्लान? महाप्रबन्धकजीले, स्वतन्त्र सरकारले, निश्चित रूपमा यसको नायक हुँ, महानायक हुँ, भ्रष्टाचारीका महानायक भन्नुभएको छ। मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। भ्रष्टाचारका महानायक अन्तर्राष्ट्रिय प्र्याक्टिस हो भनेर भन्नुभएको छ। खाना मिल्दैन भने सिधै एयरबस कम्पनीबाट उहाँले चाहिँ एयरबसमा गर्नु सक्नुहुन्थ्यो, तर बिचौलिया खडा गरेर, अन्त दलाल खडा गरेर उहाँ खरिद गर्नुभएछ। त्यो पनि कस्तो बिचौलिया? कस्तो बिचौलिया भन्नुहोस् त? एक डलरको कम्पनी आयरल्यान्डमा दर्ता गरेर, हाई फ्लाई ट्याक्स कम्पनी, एक डलरमा कम्पनी खडा भएछ। त्यसको चाहिँ कारोबार पनि भएको छैन, न हिजो कारोबार भएछ न भोलि कारोबार हुन्छ। दुईवटा वाइड बडी विमानको लागि नै त्यो हाई फ्लाई ट्याक्स कम्पनी खुलेको रहेछ। त्यो भ्रष्टाचार गर्नको लागि नै त्यो कम्पनी सुब्रतन कंसकारजीले खोल्नु भएको छ, उहाँले खोलवाउनु भएको छ। आफ्नो चाहिँ नातागाता नजिकको आफन्तको या कोही साथीको या मित्र लगाएर एउटा नेपाली छ चाहिँ जहाँसम्म हामी बुझ्यौँ सर, र बाँकी विदेशी छ। त्यो बिस्तारै बिस्तारै अब अख्तियारले खोल्छन्। हामी अख्तियारले जिम्मा दिएको छु, नेपाल सरकारले जिम्मा दिएको छु, त्यो खुल्छ जब उहाँ इमान्दार भएको भए। पहिला पनि न्यारो बढी आएको छ नि त, म बताउँछु तपाईँले। समितिका सदस्यले बुझेका छैन, उनीहरूलाई थाहै छैन, उनीहरू विज्ञ नै होइन भन्नुहुन्छ। एकदम गजब कुरा उहाँले बोल्नुभएको छ। देशमा सबभन्दा विज्ञ सुब्रतन कंसकारले, त्यसैले सबभन्दा ठुलो भ्रष्टाचार गर्नुभएको छ। बढी जानकार, बढी जान्ने, बढी दिमाग लगाउने, बढी दिमाग लगाएर उहाँले यो प्रपञ्च रचेर मास्टर प्लान बनाउनु भएको छ। किनकि ठुलो जानकार हो, हामी त मान्नेहरू कम जानकार हुँ, जनताको प्रतिनिधि हुँ, जनताको सेवा गर्न आएको छु, जनताको काम गर्न आएको छु। उहाँ त के हुन्छ कि पुरा ग्रान्ड डिजाइनमा बडो जानकार, ठुलो जानकार, त्यसैले ठुलो रूपमा भ्रष्टाचार गर्नुभएछ। ट्रकैमा लोड गरेर पैसा लाग्ने चाहिँ भ्रष्टाचार गर्नुभएछ। त्यसैले त्यो पैसा कहाँ गयो होला? स्वतन्त्र कंसकारले ल्याएको पैसा अब कहाँ गयो? उहाँसित सोध्नु होला कहाँ राख्नुभयो होला। उहाँसित पनि अख्तियार निकाल्छ, नेपाल सरकार निकाल्छ। तपाईँ भ्रष्टाचार विरोधी नेता हो, यो कुरा पनि तपाईँले चाहिँ होइन, मलाई विश्वास लागेन आज। किन मैले के गर्नु? तपाईँले सरकारको मन्त्रीहरूलाई बचाउने काम गर्नुभएको? मैले एउटा कुरा त्यस्तो होइन ऋषिजी, तपाईँले कुरा चाहिँ बुझाइमा फरक पर्यो। सबभन्दा भ्रष्टाचारको विरुद्धमा त्यतिखेर तत्कालीन सांसद हुँदा, संविधान सभा हुँदा, आजको मितिसम्म चाहिँ तपाईँलाई भ्रष्टाचारको विरुद्धमा अभियान चलाउने मान्छे म पनि हो एउटा, र मलाई त्यस्तो भन्न मिल्छ। मेरो मात्रै प्रक्रियागतको कुरा मात्रै के हो भने, अहिले मैले उपसमितिका साथीहरू हुनुहुन्छ, उपसमितिका उपसमितिको साथीहरूले प्रतिवेदन दिनुभएको छ। हामी प्रक्रियाको कुरा त मान्नु पर्यो नि। तपाईँको टेलिभिजन अहिले 8 बजी सुरु भयो कि 7 बजीदेखि सुरु गर्ने? त्यस्तो हाम्रो एउटा प्रक्रिया के छ भने, संसदीय समिति अन्तर्गत लेखा समिति हो, लेखा समितिलाई त्यहाँ देखिएका केही समस्याहरू आए कि वास्तवमा केही कुराहरू खरिद प्रक्रियामा चाहिँ अनियमितता देखियो, भ्रष्टाचार देखियो, त्यसपछि डिटेल रूपमा तपाईँलाई चाहिँ छानबिन गर्नको निम्ति उपसमिति हामीलाई चाहिँ गठन गऱ्यौँ। फुल समितिले फलानु फलानु मान्यहरूले उपसमिति गठन गरिसकेपछि उहाँहरूले एउटा प्रतिवेदन ल्याउनु भएको छ, त्यो प्रतिवेदनमा हामी तपाईँलाई चाहिँ भोलि छलफल गर्छौँ। छलफल गरिसकेपछि अहिले नै मैले हठातमा अहिले नै कारवाही गरेँ त होइन, होइन तपाईँले हठातमा छैन, होइन होइन, जनताको प्रतिनिधि हो मैले, त्यही भएर तपाईँलाई सुन्नु न, जनताको आएन तपाईँ फेरि तपाईँ छैन, अनि हठातमा तपाईँले मैले बोल्ने कुरा हुँदैन, उहाँले बोल्ने कुरा हो उपसमितिको, उहाँले सबै कुरा जानकार भएको कारणले, उहाँले छलफल गर्यो सबै डिटेल भएको कारणले, उहाँले त्यो बारेमा अहिले आफ्नो अभिव्यक्ति दिनुहुन्छ। हामी त भोलिदेखि हाम्रो छलफल हुन्छ, हाम्रो प्रक्रिया हुन्छ। र मैले एउटा तपाईँ दावाको साथ फेरि पनि तपाईँलाई होइन तपाईँलाई फेरि भन्दैछु। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के भने, हामी भोलि छलफल र बहस गर्दै जाँदा त्यसपछि देखेका समस्याहरूलाई सम्बन्धित निकायमा चाहिँ, चाहे जोसुकै पात्र होस्, मैले अघि पनि भने जोसुकै पात्र होस् यदि देखिएको छ र हामी होइन कारण मैले तपाईँ तर्क सिफारिस, त्यसपछि भोलि त्यो छलफलको सुरुवात, भोलिदेखि छलफल सुरुवात हुन्छ, भोलिदेखि नै सुरुवात भइरहेको छ। तपाईँलाई एकैछिनमा माइनेट गर्ने एकैछिन होइन, हामी छलफल बहस तर्क के अरू चाहिँ धेरै कुराहरू प्रक्रिया बाँकी छन्, कयौँ चाहिँ बिलहरू ल्याउन बाँकी छन्, कयौँ कुराहरू छन्, यी सबै विषयवस्तु चाहिँ डिटेलमा प्रमाणसहित हामी सम्बन्धित निकाय सरकार त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धानमा हामी पठाउँछौँ। तर चौधरीजी, तपाईँमाथि अथवा काङ्ग्रेसका सांसदहरूमाथि अथवा लेखा समितिका सदस्यहरूमाथि एउटा गम्भीर आरोप छ सरकारको, सरकारले मन्त्रीलाई फसाउन खोज्यो, भ्रष्टाचारीको रूपमा देखाउन खोज्यो र दोषी ठहर गर्न खोज्यो भनेर आरोप लगाएको छ। त्यो उहाँहरूको आरोप सरासर गलत आरोप हो। किन गलत आरोप हो भन्दाखेरि, हामी लेखा समितिमा यो विषयमा केही हदसम्म योभन्दा अगाडि पनि छलफल भएकै हो, यो आरोपको भन्दा पनि यो वाइट बडीको विषयमा, जबकि लेखा प
परीक्षण को प्रतिवेदन में हर एक उल्लेख कर पठाई सको ते पच्चीस हम अध्ययन करना सुरू ग्यौं तीखे सब भाग एवं क्या हमें पर्यटन मंत्री हमीर सोधे थी तपाईले एउटा छानबिन समिति गठन गर्नुभएको छ हैन छानबिन समिति गठन गर्दाखेरि जसले भ्रष्टाचार गर्छ उसैले पनि तपाईहरु सदस्य राख्नु भएको छ बोर्डकै साथीहरु हैन यो प्रक्रिया मिल्छ कि मिल्दैन हैन हैन साच्चै उहाँले छानबिन समिति गठन गर्नुपर्थ्यो न्यायिक छानबिन उच्च स्तरीय गठन गर्नुपर्थ्यो त्यतिखेरै हैन उहाँले संसदमा बारम्बार यो कुराहरु भ्रष्टाचार भएको छैन भने आवाज उठाउने तर व्यवहारमा कागजमा हरेक तौर तरिकामा देखिरहेछु हामी त हरेक मिस्टेकहरु एउटा मात्रै भन्दै अघि नै भनिसके मैले एउटा कुरा मात्रै पर्यटन मन्त्री भन्नुभएको थियो यस्तो किसिमको प्रतिवेदन आउने कुरा मैले सोचेकै थिएन भनेर उहाँको प्रतिक्रिया आइछ होइन त्यो यस्तो किसिमको प्रतिवेदन यस्तो किसिमको कहिले भ्रष्टाचारै भएको थिएन त अहिलेसम्म नेपालमा यो किसिमको भ्रष्टाचार डुप्लिकेट कम्पनी खडा गरेर हैन एक डेलरको कम्पनी फेरि केही दिनको लागि फेरि न पहिले कारोबार छ न पछि कारोबार छ हैन न कुनै प्रक्रिया मिल्या छ यो कुराहरु त भ्रष्टाचार पहिले पनि भ्रष्टाचार भएको होला हैन छ हैन तर प्रक्रिया मिलाएर भ्रष्टाचार गरेको हुन्थ्यो त्यसमा यसपटक प्रक्रिया नमिलाइकन कुनै पनि प्रमाण जुटाइकन भ्रष्टाचार गर्यो हैन यसमा के छ भने हामी धेरै अध्ययन गरेछौँ धेरै काम गरेछौँ यसमा उपसमितिमा पन्ध्र दिन अगाडि लगाएर काम गरे यसमा के छ भने एउटा म पहिला पनि भने अहिले पनि भने मास्टर प्लान बनाएको छ र मास्टर प्लान बनाएर नै यो ठुलो भ्रष्टाचार भयो अब बताउनुहोस् न कुनै बिजनेस प्लान छ केही बिजनेस प्लान छैन अस्ट्रेलिया उडाउनु उडाउनको निमित्त युरोप उडाउनको निमित्त सिडनीदेखि नेपाल उडाउनको निमित्त यो जहाज आएको छ तर उड्छ कहाँ दिल्ली काठमाडौँ बेङ्गलोर काठमाडौँ के यसैको लागि जहाज आएको छ सुब्रत कंसकाजीले आउनुभयो त्यो उपसमितिको बैठकमा समितिको पनि बैठकमा यो त अस्ट्रेलिया जान्छ हामी जब छानबिनमा जाँदा एयरपोर्टमा त्यहाँको कर्मचारी साथीहरू के भन्छ अस्ट्रेलिया जाँदैन जान्छ कसरी जान्छ भने सिर्फ पाइलट र परिचालिका प्यासेन्जर जाँदैन खाली प्लेन जान्छ त्यो के खाली प्लेन उडाउनुको लागि ल्याएको यही हो बिजनेस प्लान 242 टन भार क्षमता भएको चाहिँ जहाज ल्याउने प्रस्ताव भएको छ निर्णय भएको छ तर ल्याउँदाखेरि के ल्यायो भने 230 टन क्षमता भएको चाहिँ जहाज ल्याएको छ के र 12 टन कसले खायो मुसोले खायो कंसकारजीले खायो कसले खायो कंसकारभन्दा ठुल्ठुला पनि होला नि यसका पछाडिका कंसकारजीले आएर बताइदिनु पर्छ नि त म भोलि कंसकारलाई ल्याउँदैछु तर बताइदिनु पर्छ नि उहाँले उहाँले बताइदिनु पर्छ किनकि यसमा ठुलो घोप्ला भएको छ कमजोर घोप्ला भएको छैन यसो देशको चाहिँ राष्ट्र ध्वजसित खेलबाड भएको छ राष्ट्रियतासित खेलबाड भएको छ तपाईँको तपाईँले बताउन चाहन्छु कि जब हामीले उपसमिति यसमा जब दिनरात लाग्यो काम गर्नलाई धेरै असजिलो पनि भएको छ हामीले काम गर्नलाई सुब्रत कंसकाजीले सहयोग गर्नुभएको छैन हामीले डकुमेन्ट मान्छे यो दिनुहुन्छ उहाँ हामी पत्र पठाउँछौँ त्यसको पत्र पठाउँछौँ उहाँ अहिले पनि फ्रान्स सरकारको जुन एयरबस कम्पनी छ त्यसको टोटल डकुमेन्ट आएको छैन अधुरो डकुमेन्ट छ पैसा पठाउने अर्ब रुपैयाँ त्यसको डकुमेन्ट नदिने त्यसको ओरिजिनल बिल नै नदिने त्यसको ओरिजिनल बिल खोइ हामी प्रास्टलाई चिठी लेखेछौँ इन्टरपोल मार्फत फ्रान्स सरकारसित समन्वय गरेर एयरबस कम्पनीसित कुरा गरेर तुरन्त बिलमा आउनु पऱ्यो त्यो वास्तविकमा पैसा कति गएको छ वास्तविक रकम कहाँ गएको छ अहिले पनि बाँकी छ त्यो त आंशिक पैसा हो 4 अरब 35 करोड 56 लाख अहिले पनि ठुलो रकम बाँकेको छ 24 अरब त सरकारले दिइसक्यो नि त दिइसक्यो त ओरिजिनल बिल खोइ गर्नको लागि ओरिजिनल बिल खोइ फ्रान्स सरकार जुन एयरबस कम्पनी छ एउटा सरकारको कम्पनी हो नेपाल सरकारले तुरन्त मगाउनु पर्छ अहिलेसम्म के हेरेर बसेको छ नेपाल सरकार सरकारको लेनदेन होइन उस भए सरकारले तात्नु पर्छ नि त हिजोसम्म तातेन आज चाहिँ एउटा कमिटी बनायो जब कब कमिटी बनायो जब उप समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि पहिला किन बनाएन पहिला बनाउनु पर्थ्यो त्यसो दोषी चाहिँ मुख्य दोषी चाहिँ सुकृत सरकार मुख्य महानायक भ्रष्टाचारका महानायक सुब्रतन कंसकार हुन् अनि त्यसपछि त्यसपछि सचिवजीहरू मन्त्रीजीहरू छन् तपाईँले आज रिपोर्टर्स क्लब नेपालमा फेरि यस्तो बताउनु भयो राम्रोसँग व्याख्या पनि गर्नुभयो गरे पर्यटन मन्त्री रविन्द्र अधिकारी
एकदम देवकोटा राई अधिकारी सब क्योंकि वहाँ को पाला में जब पैसा अर्ब रुपया गई रहे खुद मंत्रीजी पोस्ट में रोक्न पर्छ सोच्नु पर्छ हेर्नु पर्छ ये पैसा कहाँ गई रहे अर्ब रुपया देश बाहर गई रहे चेक जाक नगर्ने जायज में गई रहे नजायज में गई रहे कुन कंपनी पैसा गई रह बिचौलिया दलाल अर्ब रुपया दिने दलाल दिने मंत्री भएको मान्छे दलालले पैसा पठाउँछ कि सरकारले पैसा पठाउँछ सरासर यसमा गडबड भएको छ रविन्द्र अधिकारीले त 16 अर्ब रुपैयाँ पठाउनु भयो 16 अर्ब पठाउनु भएको छ त्यो पैसामा होला कति कमिसन आएछ अब त मलाई थाहा छैन उहाँले सुन्नु तपाईँले पत्ता लगाउनु पर्दैन त्यो काम लेखा समिति हो नि अब लेखा समिति जति पत्ता लगायो त्यति सार्वजनिक गरिसकेछ जति पत्ता लगायो त्यति सार्वजनिक गरिसकेछ हामी त यहाँसम्म कि नेपाल सरकारसित समन्वय गरेर हामी फ्रान्स जान तयारी थिए दुई तिनजना मानिहरू यहाँका सचिवजीलाई लिएर लेखा समितिका दुई तिनजना मानिहरू आफ्नो तल भाटामा सरकारको पैसामा होइन जुन सरकारले तल भाटा दिन्छ त्यही पैसा फ्रान्स जानेको तयारीमा दिए कि कमसेकम ओरिजिनल बिल त ल्याऊ यो कतिमा खरिद भएको छ अर्ब रुपैयाँ गयो ओरिजिनल बिल आएको छैन कसले खाइदियो ओरिजिनल बिल कहाँ गयो ओरिजिनल बिल नेपाल सरकार अहिलेसम्म के देखेर बसिरहेछ पहिला मन्त्रीजीले के देखेर बस्नु परिरहेछ पर्दाफास गर्नुपर्छ हिजो मन्त्रीहरू पनि त्यस्तै गल्ती गर्नुभयो यो त तपाईँको सुजान कान जस्तो भयो सुजान कानका आइजिपीजीहरू एउटा आइजिपीले फर्स्ट गल्ती गर्यो त्यही गल्तीलाई अर्को आइजिपी रिटायर भएपछि त्यही गल्तीले फलो गर्नुभयो फेरि त्यो रिटायर हुनुभयो अर्को आइजिपी आउनुभयो त्यही गल्तीलाई फेरि त्यो फलो गर्नुभयो तिनवटा आइजिपी जानु पऱ्यो अब मन्त्रीजीले त्यही गर्नुभएछ पूर्व मन्त्रीले गल्ती गर्नुभयो दोस्रो मन्त्री जेल जानेमा पऱ्यो पूर्व सरकारको काम हो तिहारको काम हो हामी आफ्नो काम गरिदिए हामी आफ्नो काम गरिदिए इमान्दारीको साथ गरिदिए अब सरकार तिहारले तात्नुपर्छ यसमा जो जो दोषी छ जेल हाल्नुपर्छ जो सुकोस् जेल हाल्नुपर्छ अब देश बाँच्दैन देश भइदिनु जान्छ प्रधानमन्त्रीको सपना छ कि भ्रष्टाचारलाई जिरोमा जान्छु समृद्ध नेपाल बनाउँछु सुखी नेपाली बनाउँछु तर यसरी चाहिँ भ्रष्टाचार हुन्छ भने नेपाल कहिले पनि सुखी हुँदैन दलित हुन्छ नेपाल नेपाली जनता भुकै मर्छ विदेशबाट आएको रेभेन्यूबाट नेपाल चल्छ तर हामीलाई अलिक लाज लाग्दैन यो बसेर कुर्सीमा बसेर हामी टुलटुल हेरिरहेको छौँ र भ्रष्टाचार भइरहेको छ अमरलाल मोदीजी हजुर प्रदीप यादवजीको एउटा तर्क आयो राज्य भनेको सरकार भनेको टुलटुल हेरेर बस्नु भएन त्यो एउटा प्रतिबन्ध बाहिर आइसकेको छ नि त त्यसलाई हेरेर प्रधानमन्त्री एक्सन गर्नु पर्थ्यो नि त नैतिकता त देखाउनु पर्छ नि राजनीतिमा इमान्दार त देखाउनु पर्छ नि खोइ त नेपालको प्रधानमन्त्री देखाउनु भएको आफ्नो क्याबिनेटको मन्त्रीलाई उहाँले त पुरस्कृत गर्न खोज्नु भएको छ अब रविन्द्र अधिकारीलाई अब हाम्रो मान्यजूले केही तर्कहरू राख्नुभयो म तर्कसँग काट्ने पक्षमा छुइनँ केही कुराहरू सत्य छन् उहाँको आफ्नो भिजनहरू राख्नु भएको छ तर हाम्रा दृष्टिकोण मैले अघि पनि भने हामी फुल समितिका सदस्यहरू हौँ फुल समितिका सदस्यहरूले गर्नुपर्ने काम कर्तव्य अधिकारको बारेमा त्यति त जान्नु पर्थ्यो नि जस्तो हामी भोलि छलफल बहस गर्दै जाँदा र हामी निष्कर्षमा पुग्दा यदि भ्रष्टाचार ठहरिएका यदि हामी चाहिँ फुल समितिलाई लाग्यो म त आफ्नो ठाउँमा मेरो कुरा गर्नु छ भ्रष्टाचार भएको छ व्यक्तिगत कुरा गर्नुहुन्छ भने तर फुल समितिका मान्यहरूले पास गरिसकेपछि किनभने प्रतिवेदन तयार गरे उपसमितिले दियो अब भोलि छलफल गरेर टुङ्गो लागिसकेपछि मैले बारम्बार भनिरहेको छु फुल समितिले पठाइसकेपछि निर्णय गरिसकेपछि सम्बन्धित निकायलाई सम्बन्धित क्षेत्रका मान्छेहरूलाई अख्तियार दुरुपयोग गरेका कारणले उनीहरूलाई भ्रष्टाचारको मुद्दा चलाउनु पर्छ भनेर जोसुकै पात्र होस् नाम नतोक्नु मन्त्री तर प्रधानमन्त्रीको एउटा सपना छ अब अर्को कुरा जहाँसम्म प्रधानमन्त्री हाम्रो देशमा जिरो टलरेन्समा ल्याउनु पर्छ अब एउटा कुरा तपाईँ प्रत्येक मन्त्रालयमा जानुहोस् ढोका ढोकामा टाँसिएको छ म आफू पनि भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न भनेर अनि एउटा मन्त्रीले आफ्नै क्याबिनेटको मन्त्रीले भ्रष्टाचार गरेको प्रमाण बाहिर आउँदाखेरि प्रधानमन्त्री टुलटुलेर बस्छ एउटा कुरा तपाईँलाई ऋषिजी एकदम तपाईँले चाहिँ यस्तो न भनिराख्नु भएको छ एकजना पात्रको कुरा यहाँ कुरा छ धेरैजनाको तर क्याबिनेटको क्याबिनेटै मन्त्री थिए अरू चाहिँ के थिए राज्य मन्त्री थिए र क्याबिनेटै मन्त्री हो सुरुवातदेखि अरू पनि मैले भने रविन्द्र अधिकारीको कुरा मात्र एउटै कुरा गर्दै हुनुहुन्छ होइन एउटै कुरा गर्दै हुनुहुन्छ मैले वास्तविक के भन्दैछु भने तपाईँले फेरि तपाईँ जनता जान्न चाहन्छ भने तपाईँ आफै भन्नुहुन्छ हाम्रो कुरा नसुन् तपाईँको कुरा सुन्यो भने त के अर्थ भयो मैले बारम्बार भनिरहेको छु त्यहाँ एउटै पात्रको कुरा मात्रै होइन धेरै मान्छेहरूलाई यो प्रतिवेदनले देखाएका छन् कि तिमीहरू भ्रष्टाचारी भनेर त्यसर्थ भोलि हामीलाई मुख्य पात्र भनेको स्वतन्त्र जनसरकार उहाँले भन्नुभयो निश्चित रूपमा
मैले हामीले के भन्छ सरकारले अनिसन हटाउन सक्यो तपाईलाई एउटा निर्माण गर्न सक्यो अब फर्सीले मात्र उपसमितिले एउटा कुरा तपाईले भन्नु आज टेलिभिजनमा भन्नुस् गम्भीर कुरा भन्नु मलाई चाहिँ चित्त बुझे नबुझे त्यस्तो बोल्नु हुँदैन उपसमिति भनेको गोप्य प्रतिवेदन तयार गर्छ हो हो उनलाई दिएको काम कर्तव्य अधिकार आफ्नो अन्तर्गत बस्छ तर उहाँहरूले के गरिदिनु भयो भने उपसमितिका साथीहरू सबैले अब के हो अब एउटा कुरा के भने पत्रकार सम्मेलन गरेर चाहिँ उपसमिति लिनु भोलि मानिनु फुल समितिले त्यो कुराको बहस गरिदिनु के भन्छ उपसमितिको समितिले पुरै काम गरिसकेपछि पन्ध्र दिनसम्म हामीले पत्रकार सम्मेलन गरेन हामीले पुरा काम गरिसकेपछि जब एकदम लाज छाप लगाइसकेपछि सिग्नेचर गरिसकेपछि हामी सार्वजनिक गरेको छु नेपाली जनतालाई देखाएको छु पत्रकारको सामने बताएको छु कुनै नजारी गरेको छैन त्यो प्रेस गर्न हामी तयार छौँ सूचना लुकाएको छ जुन तरिकाले पहिले नै आयो तपाईँले सुनिराख्नु होला पहिले अब भोलि छलफल छ त्यही भएर भनिराखेको छु तपाईँको मिडियाका साथीहरूलाई पनि भोलि फुल समितिमा छलफल हुन्छ छलफलले एउटा टुङ्गो लाउँछ भाइर एसोसिएसन मैले धारणा मात्रै व्यक्त गरेर पास गर्नु पर्दैन फुल समितिले प्रतिवेदनमा विरोध यसमा त पढ्नु परेन पढ्नु पर्दैन सिधा प्रश्न पढ्नु पर्दैन किन पढ्नु सक्नुभयो तपाईँले सबै कन्टेन्ट पढ्नु पर्दैन छलफल सुन्नु पर्दैन मान्यहरूको धारणा बुझ्नु पर्दैन मलाई एउटै व्यक्तिगत कुरा गर्नु छ भ्रष्टाचार केही कुराहरू देखेका छन् केही कुरा भ्रष्टाचार देखेका कुराहरू अरू झन् तथ्य जो सम्बन्धित निकायका छन् जसले चाहिँ राम्रो तरिकाले त्यसको डिटेल गर्न सक्छ जसले प्राविधिक कुरा पनि हेर्न सक्छ हामी निर्देशन गर्नुपर्ने हुन्छ त्यसमा मैले बारम्बार भनिरहेको छु अख्तियार दुरुपयोग अनुसन्धान त्यसपछि सरकार अहिले पनि सुनिरहेको छु मैले त थाहा पाएको छु नि तपाईँकै मुखबाट सरकारले एउटा चाहिँ समिति बनाएको छ त्यसो त सरकार पनि आफै चासो लागिरहेछ गोविन्द प्रसाद पराजुलीको नेतृत्वमा आफै भनिरहेको सदस्य बनाएको छ त्यसो त सरकार पनि लागिसकेको छ कि छैन भनेर जाँचबुज गर भनेर गर्छ हामी लेखा समिति पास पनि निर्देशन दिन्छौँ उहाँहरू छानबिन गर्नुहुन्छ त्यसो सरकार पनि चासो दिइरहेछ अनि सरकारले तपाईँ एकलौटी तपाईँलाई गरेकै छैन भने शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 10 महिना भयो वाइट बडी खरिद प्रकरणमा चर्चा भएको वाइट बडी प्रकरण कति भयो वाइट बडी प्रकरण सुरु भएको रहेछ कहिले मैले केपी ओली सरकारलाई प्रशंसा पनि गरे होइन केपी ओलीको पक्षमा पनि कुरा गर्ने यो सरकारको पक्षमा तर सत्य कुरा के हो भने सरकारले आफ्नो काम गरिराखेको छ सरकारले आफ्नो ड्युटी निभाइराखेको छ तर एउटा कुरा के हो भने अहिले नै वाइट बडीको प्रकरणमा यही सरकारले गरेको जस्तो चाहिँ होइन पहिलेका सरकार पनि लेखा समितिले जब प्रतिवेदन दियो त्यसपछि सार्वजनिक भयो कहिले हिजो सार्वजनिक भयो आज समिति अब ल प्रश्न उठेपछि तपाईँलाई छानबिनको दायरामा लेखा समितिले सुरुवात नगरिकन मोदीजी हेर्नुहोस् तपाईँ जस्तो नेताले राम्रो कुरा बोल्नुपर्छ मैले राम्रो बोल्ने नै छैन ऋषिजी तपाईँले रुकाउँदै हुनुहुन्छ कुरा मैले भनेको तपाईँले कुरा रुकाउनु तपाईँलाई के लागिरहेको छ म त देखिरहेको छु तपाईँले त बरु चाहिँ अहिले पनि तपाईँले सबै कुरा चाहिँ प्रभोग गरेर भ्रष्टाचारहरू चाहिँ तपाईँलाई उन्मुक्ति दिने खालको तपाईँले एउटा कुरा के भ्रष्टाचार होइन तपाईँले होइन तपाईँले गल्ती गर्दै हुन्छ तपाईँले एउटा म एउटा दुईवटा प्रक्रिया मात्रै भनिदिँदैछु कुनै पनि मान्छेलाई कानुन सङ्गत कारवाही गर्दाखेरि कानुन मिलाउनु पर्छ कि परेन तपाईँलाई अनि अहिले हठातमा तपाईँलाई चाहिँ एकैछिनमा हो भ्रष्टाचार ऋषिजीले गर गर अनि तपाईँ अदालत जाँदा उन्मुक्ति पायो भने तसर्थ सबै नियम कानुन सबै दायरा ल्याएर उहाँहरूले ल्याएको भन्ने मात्रै हुन्छ प्रतिवेदन हुन्छ वकिल ल्याउनु पर्छ सबै ल्याउनु पर्छ नियम सङ्गत कानुन दफा सबै हालेर कि ताकि तपाईँलाई म ठ्याक्कै छ नि हामी कोट अनकोट अहिलेको अवस्थामा जुन प्रतिवेदन आएको छ त्यो माइल स्टोन भन्ने धेरैले भन्यो भ्रष्टाचार रोक्नको लागि अक्सिजन हो नेपाली जनताको लागि त किनभने हाम्रो देशमा धेरै भ्रष्टाचारीहरू छ नि तपाईँलाई थाहा छ पोलिटिकल पावरको भरमा राजनीतिसँगको सम्बन्ध बनाएको कारणले गर्दा जेल गएका छैनन् अझै पनि बाहिर बसिरहेको छन् जोसुकै होस् अब यसपटकको यो प्रतिवेदनपछि नेपालमा छ नि वाइट बडी जहाज खरिद प्रकरणको भ्रष्टाचारीहरू जेल जान सक्छन्
सक्नु पर्छ छोट भाषामा भन्दाखेरि भ्रष्टाचार भएको छ त्यसमा शंका उपशंका केही छैन अब हैन होला केही कमी कमजोरी हैन तर भ्रष्टाचार भएको छ र भ्रष्टाचार गर्ने व्यक्तिले जेल जानु पर्छ कारवाही हुनु पर्छ भन्ने हाम्रो मान्यता हो प्रदीप जी यो वाइडबरी हरित प्रकटनका पछिल्ला पाटाहरूको कुरा गर्दाखेरि जहाज साँच्चीकै डुप्लिकेटै हो त यो जहाज कस्तो हो भने उदाहरण दिन्छु तपाईँले है जस्तो मोबाइल तपाईँ बोक्नुहुन्छ सबैले हामी आजकल बोकिरहेछौँ होइन मोबाइलको चाहिँ हरेक छ महिनामा नयाँ सिरिज आउँछ जस्तो अब आइफोनको कुरा गर्ने हो भने आइफोन 10 चलिरहेछ 11 आइरहेछ अब आइफोन 6 किन्न जानुहोस् भने 60,000 जुन मूल्य थियो त्यो 40,000 पाउँछ त्यस्तै यो एयरबस जहाज हो यसको इन्जिन त्यस्तै छ यो चाहिँ कहीँ बिक्री नहुने भएको हुनाले यो एउटा पात्रो खाडा गरेर प्रपञ्च रचेर ग्रान्ड डिजाइन गरेर आयरल्यान्डमा एउटा कम्पनी खडा गरेर अब एयरबससित कुरा गऱ्यो भने उहाँहरूले र कतिमा दिनुहुन्छ त एयरबससित भयो जुहारी दुइटैतिरबाट जुहारी भएर के हो भने अब बजारमा बिक्री भइरहेको छैन कुनै देशले खरिद गरिरहेको छैन यो एयरबस अब यसरी पढिरहेको छ त्यसैले कम दाममा यो जहाज खरिद भएको छ जहाँसम्म हामी बुझेको छु यसमा खोदाल्दै जाँदा म बताउँछु अब ठ्याक्कै मूल्य म अहिले बताउनु मिल्दैन होइन ठ्याक्कै बताउनु मिल्दैन किन मिल्दैन भने त्यो ठ्याक्कै बिल आउनु पऱ्यो एयरबस कम्पनीबाट त्यही बिल त खोज्दैछु हामी एयरबसले तपाईँलाई किन बिल दिएर के कारणले दिएर अब जसले खरिद गरेको छ महाप्रबन्धकजी ल्याउनु भएको छ उहाँले महानायकजी भ्रष्टाचारको उहाँले निकालिदिनु भएछ त्यो लुकाउनु भएको छ बिल खोइ उहाँसँग सोध्नुपर्छ नेपाल सरकारले सोधोस् अख्तियार सोधोस् हामी अख्तियारले नेपाल सरकारलाई सिफारिस गरेका छौँ हामी समितिमा पेस गरेका छौँ भोलि गइ नै आज त्यो कागज त्यसपछि खोजोस् किनकि यो चाहिँ एयरबस जुन छ खास गरेर यो बिजनेस प्लानले आएको छैन यो भ्रष्टाचार गर्नुको निमित्त ल्याइएको छ अहिले दिल्ली मुम्बई काठमाडौँ बेङ्गलोर जाँदैन यो जाँदैन जान्छ युरोप जान सक्दैन यो त बिचमा ल्यान्ड गर्नुपर्छ यसलाई कुनै ठाउँमा 3 घन्टा अगाडि नै ल्यान्ड गर्नुपर्छ किनकि हामी यसमा यसको सिटमा गएर बस्नुहोस् यसको सिट लाग्छ रत्न पार्कबाट कलङ्की जाने बस छ नि त्योभन्दा थोत्रो सिट यसको छ लाग्छ कि यो सखुवाको काठ हो यस्तो बलियो सिट एकदम बस्न सक्दैन अब 10 घन्टा तपाईँ 12 घन्टाको चाहिँ टेबल गर्नुहुन्छ त्यो सिटमा बस्नु सक्नुहुन्छ ए यो बिजनेस प्लान एउटा मान्यजी त छिर्न सकेन हाम्रो मान्यजी छिर्न कोसिस गर्यो छिर्ने मोटो मोटो मान्ने बेचारा छिर्न सकेन अब बताउनु पेसेन्जर चाहिँ कोही मोटो होला भने अब त्यो अब पेसेन्जर मोटो चाहिँ कसरी छिर्छ त्यसमा जसरी भए पनि माने एडजस्ट गर्छ र बस्छ त्यो 12 घन्टा 13 घन्टा जान सक्छ त्यस कारण कुनै बिजनेस प्लान भएको छैन जोर जबरजस्ती बिक्री नभनेको माल चाहिँ ल्याएको छ नेपालमा जुन बिक्री हुन सक्दैन मानौ न एयरबस किन्न गयो एयर ट्रक किनेर ल्यायो त्यस्तै हो यो एयरबस अमरलाल मोदीजी हेर्नुहोस् त हाम्रो देशको अवस्था गन्तव्य गम्भीर तपाईँले जुन तरिकाले भनिदिन्छ उहाँले त छानबिन गरिराख्नु भएको छ भ्रष्टाचार देख्दाखेरि चाहिँ वास्तवमा त्यहाँ मात्र होइन धेरै ठाउँ भ्रष्टाचार देखिएको छ तपाईँले सार्वजनिक लेखा समितिमा चाहिँ महालेखा परीक्षणले हामीले चाहिँ धेरै विषयवस्तुमा ल्याइराखेका छौँ अहिले छलफलहरू अगाडि बढाइराखेको छ तसर्थ भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एकदम गम्भीर छ मात्रै मलाई प्रक्रियागतको कुरा मात्रै यति भनिएको हो कि फुल समिति भोलि हामी छलफल गरेर त्यसको चाहिँ कारवाही देखिएका साथीहरूलाई यदि त फुल समिति दोषीहरूलाई फुल समितिमा तपाईँहरूले राम्रो किसिमले छलफल गरेर एउटा निष्कर्ष त दिनै पर्छ होइन लेखा समिति भनेको आजको दिनमा देशमा भएको अनियमितता रोक्नको लागि अक्सिजन बन्नुपर्छ तपाईँहरू किनभने देशमा धेरै ठाउँ भ्रष्टाचार भएको छ हरेक ठाउँमा तपाईँहरू सजग भइदिनु भयो भने कमसेकम भ्रष्टाचार अन्त्यको लागि वातावरण चाहिँ बन्छ ठिक हो त्यही भएर चाहिँ हामी एकदम मेहनतको साथमा फुल समितिमा चाहिँ पहिले पनि छलफल चलेरै उपसमिति बनाएको अहिले पनि तपाईँलाई हामी फुल एकदम कोही पनि उम्पिङ नपाओस् भ्रष्टाचारहरू जुन तरिकाले जुन जालो सृजना गरेका छन् त्यो सृजनामा तपाईँ उन्मुक्ति पनि नपाओस् र केही केही पात्रहरू कोही हुन्छ नि कहिलेकाहीँ चाहिँ निर्दोष मान्छे पनि नफसोस् भन्ने किसिमको चाहिँ त्यसमा अहिलेको अवस्थामा जसरी उहाँले नाम बाहिर ल्याउनु भएको छ ती सबै दोषी हुन् कि होइन अब त निर्दोषी मेरो भनाइमा उहाँहरूले ल्याएको कुरामा चाहिँ केही दोषी देखेकै छ त ल्याउनु भयो मात्रै त्रुटिगत रूपमा कहाँ कहाँ के कसरी मिलान गरेको छ त्यसको बारेमा छलफल भोलि समितिमा हुन्छ तपाईँहरूमाथि दबाब आउँदैन अहिलेसम्म दबाब आएको छैन कुनै छैन हामी एउटा बाहिर नपठाउनु ऋषिजी एउटा कुरा तपाईँले के बुझ्नु होला हामी सार्वम
सम्पन्न भएको व्यवस्थापिका संसदको सदस्य हौँ, सङ्घीय संसदको, हामीलाई जनताले निर्वाचित गरेका सांसदहरू हौँ। हामी 30-40 हजार जनताको चाहिँ मत लिएर यहाँसम्म आएका छौँ र हामी जनतालाई कहिले पनि कुठारागत गर्न चाहँदैनौँ। एउटा प्रश्न होइन, अब अर्को कुरा के हो भने हामी फेरि चाहिँ एउटा कुरा, सरकार पक्षकै सांसद भएको नाताले सरकारका हरेक कामहरू चाहिँ या नराम्रो काम गरेका छन् भने त्यसको पक्षधरता पनि गर्दैनौँ र यदि खालि चाहिँ सरकारले राम्रो काम गरे तापनि हामी नेगेटिभ एटिच्युडबाट नकारात्मक कुरा गर्छौँ, गुण र दोषको आधारमा सरकारको पक्ष र के अरे विरोध गर्छौँ, किनभने हामी सार्वभौम सम्पन्न भएको व्यवस्थापिका संसद भएको कारणले, जनताले सिन्दुर लगाएको कारणले हामी आफ्ना अधिकारको बारेमा, जनताको अधिकारको बारेमा संसदमा बोलिराख्छौँ। त्यसलाई चौधरीजी, किनभने तपाईँ जसरी जनताबाट जितेर आज सङ्घीय संसदमा आउनु भएको छ, जनताले तपाईँलाई मन परायो, तर तपाईँको पार्टीको कुरा गर्ने नेपाली कङ्ग्रेसले जहिले पनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ भन्ने जनताको प्रश्नहरू छ विगतमा। अब यसपटक तपाईँको पार्टीका दुईजना नेताको नाम भ्रष्टाचारीको रूपमा प्रतिवेदनमा उल्लेख गरिएको छ, त्यसमा तपाईँले पार्टी सभापतिलाई गएर अब कारवाही गर्नु पर्यो, उहाँहरूको सांसद पद निलम्बन गर्नु पर्यो, किनभने तपाईँको जिम्मेवार सायद कर्णाली प्रदेशको सांसद हुनुहुन्छ, उहाँलाई हटाउन सक्नुहुन्छ तपाईँहरू? हेर्नुहोस्, यो ठ्याक्कै म भन्दैछु। सबभन्दा पहिले त उपसमितिले दिएको प्रतिवेदन एउटा, त्यसमा अहिले पनि नायक उहाँले भन्नुभएको जुन नायक महानायक भ्रष्टाचारीको, त्यसमा मुख्य के देखिया छ त्यसमा एउटा कुरा, बिल अफ पर्चेज अहिलेसम्म पाएको छैन, कतिमा किनियो वाइट बडी अहिलेसम्म ओरिजिनल बिल आएको छैन। हेर्नुहोस्, त्यत्रो चर्चा परिचर्चा भयो, त्यो त पक्कै पनि भ्रष्टाचारको महानायक हो, नेपाल सरकारले त्यसमा, म त नेपाल सरकारै इन्भोल्भ छ जस्तो लाग्छ। अहिलेसम्म बिल नआएको कारण त त्यो बिल नेपाल सरकारको पनि दायित्व हो नि, नेपाल सरकारको होइन, जति सरकार खेलाडी मैले भने नि, चाहे जुन अघि नै भनिसके, त्यो भित्र जुनसुकै खेलाडी होस्, चाहे पार्टीभित्रको होस्, बाहिरको होस्, सचिव होस्, त्यस्ता काङ्ग्रेसको होस्, खराब काम गर्नेले, भ्रष्टाचार गर्नेले सभापतिलाई हटाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र समितिको भोलि प्रतिवेदन सार्वजनिक भइसकेपछि, सर्वसम्मत रूपले अनुमोदन गरिसकेपछि पार्टी सभापति कहाँ गएर भन्नुहुन्छ? हामी भन्नुपर्छ, कारवाही गर्नुपर्छ, संसद पदबाट हटाउनुपर्छ भनेर भन्नुहुन्छ? होइन, हामीले त्यो कारवाही त हामीले आवाज दिने हो, हाम्रो प्रतिवेदनले दि सरसम्मत भइसके होइन, हामी भ्रष्टाचारीलाई, हामीले भ्रष्टाचारी संरक्षण दिन पक्षमा छैनौँ। हाम्रो काङ्ग्रेसले अब काङ्ग्रेसका ठुल्ठुलो नेताहरू खोइ बोलेका आज होइन, दिनु पर्छ, बोल्नुपर्छ होइन, जनता जान्न चाहन्छ भने ठुला ठुला नेताहरू पनि संसदमा बोलिसकेका छौँ, होइन, पार्टी सभापतिले हामीलाई भनिसकेका छ, संसदीय दलमा यो प्रतिवेदन आउनुभन्दा अगाडि भनिसकेका छ कि जसले भ्रष्टाचार गरेको छ व्हाइट बडीको विषयमा त्यसलाई कारवाही गर्नुपर्छ र संसदमा आवाज उठाउनु पर्छ भनेर होइन, त्यसकारणले तपाईँको पार्टीका शीर्ष नेता खोइ गर्नु पर्छ, त्यसकारणले हाम्रो प्रश्न रूपमा धारणा आइसकेका छ अब पार्टीभित्र पनि यो बारेमा चाहिँ विषयमा उनी खोइ बोलेको झल्ला खनाल खोइ बोलेको प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। प्रधानमन्त्री सर, तपाईँले अस्ति भर्खर प्रधानमन्त्रीले बोलेर समितिमा चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ छानबिन समिति बनाउँछ, भर्खर बोलेर अस्ति बोलेर आज कार्यान्वयन गर्नुभयो, अनि बोलेकै छैन भन्ने, भ्रष्टाचारले कारवाही गर्नुपर्छ भनेर वाइट बडी खरिद प्रकरण भ्रष्टाचार भएको छ भने नेताहरू कोही बोलेकै छैनन्। अब कहाँ बोले, बोल्नुपर्छ नेताहरू, हैन त्यो कुरा, अब उहाँको स्वतन्त्रताको बारेमा नेताहरूले बोल्नुपर्छ, एउटा कुरा के भने, हाम्रो स्वतन्त्रता जसरी हामी आफ्नो व्यक्त गरिराखेका छौँ, को नेताले बोलेन उहाँहरूको स्वतन्त्रताको कुरा हो, तर नेताले बोल्नुपर्छ, भ्रष्टाचारले कारवाही गर्नु बोल्नु पर्छ, बोल्नु पर्दैन, हामी त भन्छौँ नि बोल्नुपर्छ, नबोल्नुको कारण के हो कसो हो उहाँहरूलाई सोद्धा के होला, तपाईँलाई एकपल्ट सोध्नु न। तपाईँ भोलि छातीमा हात राखेर भन्नुहोस्, सानो लेखा समितिले यो प्रतिवेदन सर्वसम्मत पारित गरिसकेपछि, तपाईँको हात टाउकोमा, तपाईँको टाउकोमा हात राखेर भन्दैछु, यदि भोलि चाहिँ सर्वसम्मतिबाट चाहिँ पारित भइसकेपछि, यदि मन्त्रीले गल्ती गरेको छ भने तपाईँ, होइन मैले फेरि मैले कारवाही गर्ने होइन, सिफारिस गरेर भन्नुहुन्छ हटाउनु पर्छ भने भन्न सक्नुहुन्छ तपाईँ, किन भन्दिनँ, किन भन्दिनँ, त्यो पनि तपाईँको टाउकोमा हात राखेर भन्दैछु, किन हाम्रो छातीमा त तपाईँको टाउकोमा
कि यदि सबै कुराहरू चाहिँ सर्वसम्मतिले पास गरिसकेपछि यदि भ्रष्टाचारहरू चाहिँ देखेपछि सम्बन्धित निकायमा फलानो फलानो जो नाम आएको छ कारवाहीको सिफारिस चाहिँ अख्तियार रूपै गर्नु सरकारले चाहिँ गर्छ। तर नेपाल वायुसेना नियमको मापदण्डमा अझै पनि स्वतन्त्र कसरी कामहरू हुन्छ? अब किन छ मैले हटाउने होइन क्या, तपाईँ फेरि सरकारले हटाउने कुरा हो, अर्को कुरा हो, तपाईँ फेरि हामीलाई भन्नुहुन्छ मानिलो हाम्रै अधिकार छ। अहिले सत्तारूढ दलको नेता हो नि, सत्तारूढको दलको नेता भए पनि हामी सरकारका बोलिरहेको छु त नि, के बोल्नु पर्ने? तपाईँले प्रतिवेदन दिनुभयो भोलि सर्वसम्मत पारित होला एका समितिले, अनि त्यसपछि सरकारमा गएर मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई भन्नुहुन्छ यी कुराहरू सबै निश्चित रूपमा भन्नुभयो तपाईँले? उपेन्जीलाई हामी टेलिफोन होइन भेटेर नै भनिदिए, टेलिफोन किन भेटेर नै भनिदिए, त्यसो जो भएछ उहाँले भन्नुभएछ जो होस् छोड्नु छैन अगाडि बढ्नु छ र यसमा हामी एकदम स्पिडमा लागेछौँ। यसमा कुनै दबाउ छैन, कुनै दबाउ आएको छैन, न कुनै दबाउ आउँछ, हामीलाई कुनै दबाउ आउँदैन, यसमा प्रक्रियामा कोही ब्याक हुँदैन, किनकि यसमा कम्युनिस्ट पार्टीका सांसद भने मात्रै होइन सांसदहरू ब्याक हुन्छ कि हुँदैन, कोही हुन्छ जस्तो लाग्दैन मलाई, कोही पनि ब्याक हुँदैन, कसरी हुन्छ प्रतिवेदन त पारित हुन्छ, प्रतिवेदन पारित हुन्छ। अब जाँदा जाँदै रेशम चौधरीलाई आज शपथ ग्रहण गराइयो, सिंहदरबारमा पुर्याइयो जेलबाट, फेरि जेलमै ल्याएर राखियो नि, यसमा तपाईँको पार्टीको प्रतिक्रिया के हो? यो सही हो कि गलत हो? यसमा म भन्न चाहन्छु सबभन्दा पहिला कि धन्यवाद छ सरकारलाई कि रेशम चौधरीलाई शपथ गरायो, यो ढिलो गर्यो, एक साल पहिले नै 9 महिना पहिले नै गराउनु पर्थ्यो, यो ढिलो भयो, तर रेशम चौधरीलाई जेलमा राख्नु गलत हो, गलत हो, छोड्नुपर्छ, राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा हो, मलाई थाहा छ राजनीतिक मुद्दा हो, त्यस्तो राजनीतिक मुद्दा प्रचण्डमाथि पनि थियो, होइन त्यो अपराधी होइन, रेशम चौधरी नेता हो, जननेता हो, रेशम चौधरी सम्पूर्ण थारूका मधेसीका नेता हुन्, उनलाई छोड्नुपर्छ, जेल मुक्त गर्नुपर्छ, सरकारले अविलम्ब सबै मुद्दा फिर्ता लिनुपर्छ, सरकारले अविलम्ब मुद्दा फिर्ता लिनुपर्छ, कारण त त्योभन्दा ठुलो पनि माओवादीको बेला भयो, थियो धेरै सैनिक मर्यो, धेरै सशस्त्र पुलिस मर्यो, धेरै नेपाली पुलिस मर्यो, धेरै नेपाली जनता मर्यो, तर हामी शान्ति प्रक्रियामा ल्याउँदा सबै चिज माफ भयो, त्यसकारण रेशम चौधरीको त्यसमा कुनै दोष छैन, एउटा आन्दोलन थियो, एउटा मुभ थियो, एउटा आन्दोलनले कसले कहाँ गल्ती गर्यो रेशम चौधरीमाथि पहिलो कुरा त म त एकदम चाहिँ हामी त थारू आन्दोलन गर्ने हामी दुईजना नै थियौँ, थारू आन्दोलन त्यतिखेरको हामी संविधान सभाको सदस्य भएको नाताले हामी त पहिलेदेखि नै आवाज उठाइरहेको छौँ कि थारूहरूमाथि झुटा मुद्दा जुन तरिकाले लागेको छ त्यो खारेज गर्नु, एकदम नितान्त झुटो मुद्दाहरू हुन्, तर अदालतले कुनै पनि निर्णय गरेको छैन, त्यही त अदालतले के गर्छ कसो गर्छ अदालतको कुरा हो, हामीले राजनीतिक होइन, तसर्थ अहिले गरे त्यसको लागि धन्यवादै छ सरकारलाई, सरकारले राम्रो काम गरे, एकदम राम्रो काम गर्नु, राम्रो काम गरे रेशम चौधरीलाई, किनभने रेशम चौधरीको कुरा लक्ष्मण थारूदेखि लिएर धेरै साथीहरू मुद्दाका साथीहरू चाहिँ थारू राजनीतिक मुद्दाको कारणले जेल परेका साथीहरू हुनुहुन्छ, तपाईँलाई अनावश्यक रूपमा राजनीतिक मुद्दाहरूको कारणले एउटा थारूको बच्चाहरू आज जेल पर्नुपर्ने, अन्य चाहिँ केही नहुनुपर्ने, तसर्थ सक्छन् भने अहिले पनि सरकारले सक्छन् भने आजै भोलि सक्नुपर्छ, फेरि तपाईँलाई त्यहाँ झुट्टा मुद्दाहरू जो थारूहरूमाथि लागेका अन्याय गरिकन राखेका छन् तिनीहरू निकालेर रेशम चौधरीलाई पनि जेल मुक्त गराएर जो आज शपथ गराए त्यसको निम्ति त मेरो तर्फबाट धन्यवादै छ। तपाईँलाई लाग्छ गाई जात्रा एउटा एउटा वर्गलाई लाग्छ एउटा लाग्छ, तर समग्र रूपमा विश्लेषण गर्नु पर्यो नि, त्यहाँका थारू मधेसी लाखौँ लाख मान्छे सरकार चुक्यो भनेर भन्छ, कानुनविदहरूले गलत काम भयो भनेर भन्छ, जेलमा भएको मान्छेलाई यस्तो छोड्नु पर्थ्यो। अस्तिसम्म एउटा तर्क गरिदिउँ तपाईँलाई, एउटा इन्ट्रेस्टिङ तर्क के भने अरू एउटा साथीले चाहिँ अस्ति किन छोडेनौ भने त्यही चाहिँ संसदमा भन्छन्, आज छोड्यो फेरि किन छोड्यो भनिहाल्छन्, तसर्थ यस्ता कुराहरू दुवै कुराहरू गर्नु हुँदैनन्। सरकारको निर्णय हो, सरकारको निर्णय यो ढिलो भयो, किनभने यो मुद्दा भनेको थारूहरूको लागि अधिकारको लडाइँ लड्दाखेरिको यो मुद्दा हो, होइन आन्दोलनबाट भएको राजनीतिक मुद्दा हो, उहाँले धेरै ढिलो गर्नु, हामीले त सुरुदेखि जितेदेखि नै शपथ ग्रहणु पर्थ्यो र संसदमा आउनु पर्थ्यो, होइन त ढिलो गर्यो र फेरि एउटा गल्ती के गर्यो उहाँले फेरि
ठाउँमा राख्यो त्यो गल्ती हो। हामीले उहाँले मात्र होइन थारू मुद्दामा पहिचानको लडाइँ लड्ने मुद्दामा तराई मधेसका मुद्दामा लड्ने साथहरू जुन जेलमा छ त्यसलाई पनि झुट्टा मुद्दा लगाएको छ त्यसलाई पनि छोड्नुपर्छ। होइन त्यो अपराधी होइन त्यो अपराधी भयो भने प्रचण्ड पनि अपराधी ठुलो अपराधी हो। हजारौँ हजार मान्छेले मारेर होइन उनीहरू प्रधानमन्त्री बन्न सक्ने होइन एउटा आफ्नो अधिकारको लडाइँ लड्नको लागि विभेद गर्ने यो देशमा विभेद गर्ने यही एउटै संविधान छ। त्यही संविधानमा जितेको मान्छेले प्रधानमन्त्री बन्ने त्यही संविधानबाट लडेको मान्छेले जेलमा थुन्न जाने होइन संविधान दुईवटा हुनु पऱ्यो या त तराई मधेसको एउटा संविधान हुनु पऱ्यो पहाडको एउटा संविधान हुनु पऱ्यो त्यो प्रश्न हुनुपर्छ। अब त होइन होइन भने उहाँको जेलमा पसेको साथीहरूलाई पनि छोड्नुपर्छ। राजनीतिक मुद्दा भएको हुनाले मैले अरूलाई भने आइज होइन ठ्याक्कै मलाई एउटा समरीमा एक एक शब्दमा तिनैजनाले भनिदिनुहोस् जुन किसिमको भ्रष्टाचार भएको छ 4,35,00,000,000 रुपियाँ त्यो पैसा कुन कुन नेताको हातमा पुग्यो होला महाप्रबन्धकजी सुब्रतन कंसकारजीले बताइदिनु पर्छ कि कुन नेता कति खायो किनकि उहाँले नेपाली जनता भन्छु म सर्टकट भन्छु नेपाली जनता कब माफ गर्छ सुब्रतन कंसकारजीलाई कि जब आएर चाहिँ उहाँले नेपालको ढुकुटीबाट जुन पैसा गएको छ आफू लिएको पैसा तिर्दिनुपर्छ र कसले कसले खायो बताइदिनुपर्छ नेपाली जनताले। त्यसपछि उहाँले के मजाको कुरा के लाग्यो भने तपाईँले आफै पनि नेताहरूले पनि पैसा खायो भन्ने तपाईँलाई थाहा छ तपाईँ आफै एकचोटि बताइदिनुहोस् कसले कसले खाएको भनिदिनुहोस् त तपाईँलाई थाहा होला नि त होइन होइन सुबोध कंसकार त मैले अहिलेसम्म हामी त्यसलाई देख्यौँ होइन तपाईँलाई सबै कुरा थाहा छ ऋषि एउटा कुरा भन्नुहोस् तपाईँ नेताहरूले पैसा पुग्यो भनेर थाहा छ नि त प्रभाव राख्ने ऋषिजी पनि हो धेरै कुराहरू पनि खेलो फड्को के कुराहरू छ ऋषिजीलाई पनि धेरै कुरा थाहा हुन्छ। आज जनताले जान्न चाहन्छ हामीलाई भनिदिनुहोस् त कुन अब मोदीजीबाट जनताले जान्न चाहन्छ तपाईले भन्छ जनताले जान्न चाहन्छ अब मोदीजीले बताउनु पर्छ भन्नुस् त कुन नेताले कति मलाई फेरि भन्नु तपाई आफै सुरुवात भन्नुस् त भन्दिन भन्नुस् न त थाहा छ सबभन्दा भ्रष्टाचारी भन्नु तपाई हेर्दै हुन्छ तपाई जनताले जान्न चाहन्छ ऋषिजी तपाईले सबै कुरा थाहा हुँदा त लुकाउँदै हुन्छ लुकाउँदै हुन्छ तपाईले कुरा लुकाउँदै हुन्छ भन्नुस् त भन्नुस् अब भन्नुस् मोदीजी अब फेरि मलाई भन्नुस् तपाईलाई थाहा छ जनताले जान्न चाहन्छ को नेताले खाएको छ भने या त महानायकले भन्ला या त धन्यवाद।